काठमाडौँको बसाइले मलाई गाउँ र सहर बिचको फरकहरू थाहा पाउन मद्दत गर्यो. लवली लवली सहरको कपालहरूको फोनमा कुरा गर्ने स्टाइल. हेलो के गोल्दे हो बेबुई बसिराखेको, सुन न अहिले हुँदैन उसको फुलले मलाई छाडी अन्त धाएपछि दिनमा निन्द्रा आउँदैन मलाई रातभरि निधाएपछि अतीतको मायाको न्यानो सम्झनाले मलाई जाडो हुँदैन दुई चारवटा ज्याकेट लाएपछि उनले छाडेपछि यस्तो पो भएछु म त आफू रुनु मन लाग्छ तपाईँहरूलाई जबरजस्ती हँसाएपछि आमा भन्नुहुन्छ खाऊ न बाबु खाऊ तर खानै मन लाग्दैन दुई थाली बजाएपछि दुई थाली बजाएपछि. लुरी भए पनि मनमा मायाको आधी हावा हुरी भए पनि अरू केही नसके नि तिमीलाई सुम्पिन बिहान साँझ खुवाउँछु पानी पुरी भए पनि. के हो रानी कसले चिमोटो तिमीलाई काकी पनि सरको तुलनामा गाउँमा ब्रेकअप र डिभोर्स कम हुन्छ किन थाहा छ? किनकि हामी गाउँले माने सम्बन्धलाई छोडेर हिँड्न त्यति जानेको हुँदैनौँ. थ्याङ्क यू. लवली लवली Yeah. Oh, lovely, lovely. Great.